हेलो एभ्रिवान, कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत आज पनि एउटा नयाँ विषयवस्तु लिएर म प्रस्तुत भइसकेको छु र आजको यस भिडियोमा हामीले छलफल गर्न गइरहेको एकाइ रहेको छ एकाइ 6 नेपालको इतिहास। र विगतका केही दिनहरुमा चाहिँ मैले यो हाम्रो जुन युट्युब फ्यामिली रहेको छ बिङ सोशल युट्युब च्यानलमा चाहिँ रेगुलरली भिडियो चाहिँ अपलोड गर्न सकेको थिएन, किनभनेपछि सर्टेन हेल्थ इस्युको कारणले गर्दा चाहिँ मैले चाहिँ रेगुलरली कन्टेन्ट चाहिँ अपलोड गर्न सकिनँ। सो त्यसको लागि चाहिँ आई एक्सट्रिमली अपोलोजाइज। र अब चाहिँ रेगुलरली चाहिँ मैले सकेसम्म चाहिँ हैन मैले चाहिँ अब कन्टेन्टहरु चाहिँ रेगुलरली अपलोड गर्दै जाने छु। र जुन हाम्रो एकाइ 5 सम्म पहिले सकाएका थियौ, अब चाहिँ मैले चाहिँ एकाइ 6 सुरु गर्न गइरहेको छु। र एकाइ 6 मा चाहिँ हामीले विशेष गरी नेपालको इतिहासको बारेमा अध्ययन गर्नु पर्छ। र पर्सनल्ली भन्दा पनि मलाई चाहिँ सोशल स्टडीको यो टपिक अर्थात् यो युनिट जुन हामीले हिस्ट्रीको बारेमा कुरा गर्छौं त्यो चाहिँ मेरो एउटा पर्सनल्ली फेभरेट टपिक रहेको छ। किनभनेपछि एज अ स्टुडेन्ट अफ सोशल स्टडी म पनि हैन मलाई चाहिँ हिस्ट्रीको टपिक एकदमै धेरै इन्ट्रेस्टिङ लाग्छ। त्यसले गर्दा चाहिँ मैले चाहिँ अब यो एकाइ 6 लाई चाहिँ अब जति सक्दो त्यति चाहिँ रोमाञ्चक र बुझ्ने तरिकाले चाहिँ हजुरलाई चाहिँ कन्टेन्ट प्रस्तुत गर्ने प्रयास गर्ने नै छु। र हजुरले पनि आफ्नो साथ र सपोर्टलाई चाहिँ अन्त्यसम्म चाहिँ कायम राखिदिनु होला भन्ने आशाका साथ म आजको यस भिडियोलाई चाहिँ सुरु गर्न चाहन्छु। र विशेष गरी यो नयाँ एकाइ रहेको छ नेपालको इतिहास र यस एकाइ 6 का मुख्य पाठहरूको बारेमा पहिले छलफल गरौँ। जस्तै यसमा चाहिँ एकाइहरू यो एकाइ चाहिँ अलिकति लामो एकाइ नै रहेको छ, किनभनेपछि यसमा चाहिँ विषयवस्तु धेरै रहेको छन् कि अब नेपालको प्राचीन इतिहासदेखि आधुनिक कालको आजसम्म भएको घटनालाई चाहिँ हामीले चाहिँ यस एकाइमा चाहिँ अध्ययन गर्नुपर्ने छ। अनि त्यसमा चाहिँ अब धेरै घटनाहरू रहेको छन्। अब इतिहासको कुरा सम्झिनु भयो भनेपछि धेरै कुराहरू चाहिँ त्यहाँ याद गर्नुपर्ने हुन्छ। अनि धेरै कम्प्याक्ट इन्फर्मेसन जुन हाम्रो 9 र 10 को सोशल स्टडिज बुकमा हुने इन्फर्मेसनलाई चाहिँ कम्प्लिटली क्लास 12 को एउटा जुन हाम्रो एउटा युनिटमा चाहिँ इन्क्लुड गरेको छ। त्यसैले टपिक अथवा बुझ्नुपर्ने कुरा करिकुलम चाहिँ जुन युनिट 6 को चाहिँ एकदमै धेरै नै रहेको छ। र यसमा चाहिँ पाठहरूको बारेमा छलफल गर्दा पहिलो पाठ रहेको छ नेपालको प्राचीन इतिहास, दोस्रो पाठ रहेको छ लिच्छवी कालको बारेमा अध्ययन गर्नेछौँ, अनि मध्यकालीन राजनीतिक अवस्था, त्यसैगरी मध्यकालीन आर्थिक सामाजिक तथा सांस्कृतिक अवस्था, अनि त्यसैगरी मध्यकालमा ससाना राज्यको उदय र अवसान, त्यसैगरी आधुनिक काल, अनि एकीकरण पछिको राज्य सत्ता, र अन्त्यमा चाहिँ आधुनिक कालको अर्थतन्त्र, कानुन, संस्कृति र कला कौशलको बारेमा चाहिँ यसरी चाहिँ हामीले कुल 8 वटा पाठको बारेमा चाहिँ हामीले एकाइ 6 नेपालको इतिहासमा चाहिँ अध्ययन गर्नुपर्छ। र पाठहरूलाई सर एकपटक हेरिसकेपछि हजुरलाई पनि कन्सेप्ट आइसकेको होला। हामीले चाहिँ नेपालको प्राचीन इतिहास अर्थात् नेपालको उत्पत्ति कहाँ भयो अर्थात् नेपालको नामाकरण कहाँ भयो भन्नेदेखि लिएर चाहिँ अहिले वर्तमान आधुनिक कालसम्म आइपुग्दा चाहिँ के कस्ता घटनाहरू घटे, अब ती घटनाहरू सामाजिक हैन सांस्कृतिक राजनीतिक के कस्ता मुख्य घटनाहरू घटे त्यसलाई नै चाहिँ हामीले इतिहासको रूपमा चाहिँ हामीले यस एकाइमा चाहिँ छलफल गर्न गइरहेका छौँ। र एउटा यस्तो इन्फर्मेसनलाई चाहिँ पछि हामीले यस एकाइमा चाहिँ के छलफल गर्नेछौँ भन्ने कुराको बारेमा चाहिँ पहिले नै एउटा कन्सेप्ट चाहिँ क्लियर हुन सक्छ भनेर चाहिँ यो कुरा मैले पहिले नै छलफल गरेको। र अब चाहिँ हामी नेक्स्ट स्लाइडबाट चाहिँ अब हामी पहिलो पाठको बारेमा नै छलफल गर्छौँ। भिडियो अलिकति लेन्दी हुन सक्छ, किनभनेपछि अब इतिहासको कुरा हो, धेरै कुराहरू भन्नुपर्ने हुन्छ, धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसैले भिडियोलाई चाहिँ अब अन्त्यसम्म नै हेर्नुपर्ने हुन्छ हरेक कुराहरू हरेक कन्सेप्ट बुझ्नको लागि। र पाठ 1 रहेको छ नेपालको प्राचीन इतिहास। अब यस पाठका मूल विषयहरू के छन् भनेर छलफल गर्दा यसमा चाहिँ विशेष गरी नेपालको इतिहासको काल विभाजनको बारेमा अध्ययन गर्नेछौँ। अब नेपालको इतिहासलाई चाहिँ 3 वटा कालमा चाहिँ विभाजन गरिएको छ, प्राचीन काल, अनि मध्यकालीन, त्यसपछि आधुनिक काल गरी 3 वटा कालमा चाहिँ विभाजन गरिएको छ। 3 वटा समय विभिन्न समय अवधिलाई आधार मानेर चाहिँ 3 वटा काल इतिहासको 3 वटा काल विभाजन भएको छ, त्यसको बारेमा अध्ययन गर्छौँ। त्यसैगरी विभिन्न आधारमा नेपाल राज्यको उत्पत्ति कसरी भयो अर्थात् नेपाल राज्यको उत्पत्ति कसरी भयो भन्ने कुरामा विभिन्न भौगोलिक तथ्य हुन सक्छन्, पौराणिक तथ्यहरू, अनि त्यसैगरी ऐतिहासिक तथ्यहरूको बारेमा छलफल गर्नेछौँ। अनि त्यसैगरी विभिन्न आधारमा नेपालको नामाकरण कसरी भयो अर्थात् नेपालको नामाकरण कुन कारणले भयो होला भन्ने जुन एउटा कन्सेप्ट हुन सक्छ, थ्योरिटिकल कुराहरूको बारेमा अध्ययन गर्छौँ। त्यसैगरी प्राचीन नेपालमा राज गरेका वंशहरू अर्थात् यस पाठ भनेकै नेपालको प्राचीन इतिहासको बारेमा रहेको छ भनेपछि प्राचीन इतिहासमा चाहिँ नेपाल राज्यमा चाहिँ कुन वंशले चाहिँ राज गरेका थिए भन्ने कुराको बारेमा अध्ययन गर्छौँ। त्यसैगरी अन्तिममा चाहिँ प्राचीन नेपालको आर्थिक सामाजिक अवस्था के थियो भन्ने बारेमा चाहिँ हामीले चाहिँ यो पहिलो पाठमा चाहिँ अध्ययन गर्न गइरहेका छौँ।
र यसरी चाहिँ पाठको मूल विषयवस्तुको बारेमा छलफल गरिसकेपछि अब यी विषयहरूलाई चाहिँ हामीले विस्तारमा चाहिँ अध्ययन गर्न गइरहेका छौँ। र जुन एउटा मैले पिक्चर प्रेजेन्ट गरेको छु यो पिक्चर चाहिँ हजुरलाई थाहा हुनु पर्ने हो। यदि थाहा छैन भनेपछि यो पिक्चर चाहिँ विरूपक्षको रहेको छ। विरूपक्ष भनेपछि एउटा यो किराँतकाल अर्थात् नेपालको प्राचीन इतिहासमै एउटा कला कौशल अन्तर्गत पर्ने विषय हो विरूपक्ष। अनि विरूपक्षको एउटा अनौठो इतिहास रहेको छ होइन। अनौठो इतिहास चाहिँ के हो भन्दाखेरि यसको आधा शरीर चाहिँ जमिन मुनि रहेको छ होइन, अनि आधा शरीर चाहिँ जमिन माथि रहेको छ। अनि यो चाहिँ त्यो किराँत कालको समयमा बनेको भएको कारणले गर्दा चाहिँ मैले यहाँ प्रस्तुत गरेको हो। पाठमा पनि थोरै कुरा समावेश भएको छ यसको बारेमा। अनि विरूपक्षको बारेमा चाहिँ अब धेरै टिप्पणीहरू रहेका छन्, किन आधा शरीर जमिन मुनि गाडेको, किन आधा शरीर माथि रहेको भन्ने विभिन्न अब यसका तथ्यहरू पौराणिक तथ्यहरू रहेका छन्। र यो पनि विरूपक्षको बारेमा पनि हजुरले यदि टाइम मिल्छ भनेपछि अवश्य पनि यसको बारेमा चाहिँ युट्युबमा सर्च गरेर हजुरले हेर्न सक्नुहुन्छ। धेरै विभिन्न तथ्यहरू विभिन्न आइडियोलोजी चाहिँ विरूपक्षको बारेमा चाहिँ त्यहाँ राखिएको छ। किन आधा शरीर जमिन मुनि र किन आधा शरीर चाहिँ जमिन माथि त्यसरी किन मूर्ति बनाइयो होला भन्ने कुराको बारेमा चाहिँ विभिन्न आइडियोलोजी चाहिँ रहेको छन्। त्यसको बारेमा पनि हजुरले अध्ययन गर्न सक्नुहुन्छ। र यो पनि नेपालको प्राचीन इतिहासमै पर्ने विषयवस्तु भएको कारणले गर्दा मैले यहाँ समावेश गरेको हो। र अब चाहिँ हामी नेपालको इतिहासको काल विभाजनको बारेमा अध्ययन गर्छौँ। प्राचीन काल रहेको छ सबैभन्दा पहिले चाहिँ हामी प्राचीन कालको बारेमा अध्ययन गर्छौँ। यसको समय अवधि चाहिँ कहिले छ भनेपछि विक्रम सम्वत 1936 भन्दा अघि भनिएको छ। अर्थात् नेपाल सम्वतको सुरु हुनुभन्दा पहिले चाहिँ प्राचीन काल चाहिँ त्योभन्दा पहिलेको समयलाई चाहिँ प्राचीन कालमा चाहिँ गण्य गरिन्छ। अब नेपाल सम्वतको सुरुवात भन्दाखेरि जस्तै हाम्रो राष्ट्रिय विभूतिहरू रहेका छन् होइन। अब राष्ट्रिय विभूति मध्ये एउटा राष्ट्रिय विभूति चाहिँ शङ्खधर साखवा भन्ने चाहिँ एउटा हाम्रो राष्ट्रिय विभूति हुनुहुन्छ होइन। हो त्यही शङ्खधर साखवाको एउटा कार्य चाहिँ के थियो भनेपछि उहाँले चाहिँ जुन गरिब मानिसहरूको चाहिँ ऋण चाहिँ तिर्नु भएको थियो होइन। अनि त्यो ऋण तिरेको बापत चाहिँ त्यो एउटा राम्रो कार्यलाई प्रशंसा गर्नको निम्ति चाहिँ उहाँले गरेको कार्यबाट प्रेरणा लिएर चाहिँ नेपाल सम्वत चाहिँ उहाँकै प्रेरणामा अथवा उहाँकै नाममा चाहिँ नेपाल सम्वत एउटा नयाँ मितिको रूपमा चाहिँ नेपालमा सुरुवात गरिएको थियो। र त्यो सुरुवात चाहिँ विक्रम सम्वत 1936 चाहिँ सुरु गरिएको थियो। र त्यसैले गर्दा विक्रम सम्वत 1936 साललाई चाहिँ नेपाल सम्वतको पहिलो वर्ष भनेर चाहिँ मान्न सक्छौँ। र नेपाल सम्वत सुरु हुनुभन्दा पहिलेको जुनसुकै पहिलेको जे समय थियो नि अनि त्यसमा घटेका घटनाहरू चाहिँ सबै प्राचीन कालमै पर्ने गर्छन्। अर्थात् विक्रम सम्वत 1936 भन्दा पहिलेको समय चाहिँ प्राचीन कालमा चाहिँ रहेको छ। र अहिले चाहिँ जुन नेपाल सम्वतको 1142 साल चाहिँ चलिरहेको छ होइन। अनि 1142 सालमा चाहिँ हजुरले ठ्याक्कै 936 वर्ष जोड्नुहुन्छ भनेपछि चाहिँ विक्रम सम्वत अनुसार चाहिँ 2078 साल चाहिँ आउने गर्छ, जो चाहिँ अहिलेको वर्ष रहेको छ, अहिलेको साल चाहिँ रहेको छ। र यसरी चाहिँ विष्णुमती नदीबाट सुन झिकेर चाहिँ गरिबहरूको चाहिँ अब त्यहाँ ऋण तिरिसकेपछि चाहिँ शङ्खधर साखवाको त्यो कामलाई एउटा प्रोत्साहन गर्नको निम्ति अथवा त्यो कामबाट प्रेरणा लिएर चाहिँ नेपाल सम्वतको सुरुवात भएको थियो। र नेपाल सम्वतको पहिलो वर्षभन्दा पहिलेको सबै समय र त्यो समयमा घटेका सबै घटनाहरूलाई चाहिँ प्राचीन कालमा चाहिँ अध्ययन गर्ने गरिन्छ। र त्यही प्राचीन कालको बारेमा चाहिँ पहिलो पाठमा अध्ययन गर्नुपर्ने रहेको छ। त्यसै गरी दोस्रोमा मध्यकाल रहेको छ। मध्यकाल भनेपछि विक्रम सम्वत 1936 देखि ल्याएर 1825। अब यो समय अवधि चाहिँ के रहेको छ भनेपछि नेपाल सम्वत सुरु भएदेखि अर्थात् 1936 मा त नेपाल सम्वत सुरु भइसक्यो। अनि त्यसपछि पृथ्वीनारायण शाहबाट कान्तिपुर विजय नभएसम्म भनिएको छ। अब पृथ्वीनारायण शाह जब नेपालका राजा बनेका थिए तब चाहिँ नेपालको एकीकरण प्रक्रिया चाहिँ सुरु भएको थियो होइन। अब त्यो एकीकरण प्रक्रियामा चाहिँ जबसम्म कान्तिपुर अर्थात् अहिले चाहिँ हामीले काठमाडौँ भनेर चिन्छौँ त्यो काठमाडौँ विजय नहुँदासम्मको जुन समय अवधि छ नि त्यसलाई चाहिँ हामीले मध्यकाल भनेर चाहिँ बुझ्न सक्छौँ। अनि आधुनिक काल भनेको चाहिँ विक्रम सम्वत 1985 देखि हालसम्म भनिएको छ। अर्थात् 1985 मा चाहिँ अब पृथ्वीनारायण शाहले चाहिँ कान्तिपुरलाई विजय गरिसकेपछि त्यसलाई पनि एउटा नेपाल एकीकरणमा चाहिँ समावेश गरिसकेपछि त्यसपछिदेखि ल्याएर अहिलेको जुन आजको समयसम्मको अवधिलाई चाहिँ हामीले आधुनिक काल अन्तर्गत चाहिँ अध्ययन गर्ने गर्दछौँ। र यसरी चाहिँ नेपालको इतिहासलाई चाहिँ तीनवटा भागमा चाहिँ विभाजन गरिएको छ, प्राचीन काल, मध्यकाल र आधुनिक काल भनिएको छ। प्राचीन कालमा विशेष गरी गोपाल वंश, महिषपाल वंश अनि त्यसपछि हाम्रो किराँत वंश अनि किराँत वंशका रहेका छन्। यी तीनवटा वंशहरू चाहिँ प्राचीन कालमा रहेका छन् भनेपछि मध्यकालमा चाहिँ हाम्रो विशेष गरी लिच्छवी अनि मल्ल चाहिँ रहेको छ। अनि त्यसै गरी शाह वंश पनि रहेको छ, जहाँ चाहिँ काठमाडौँको विजय नहुँदासम्मको शाह वंश पनि हाम्रो मध्यकालमा नै पर्छ। भनेपछि आधुनिक काल चाहिँ अब पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालमा समावेश गरिसकेपछि नेपाल एकीकरणमा जोडिसकेपछि त्यसपछिको
विभिन्न समय अवधि अनि त्यसमा घटेका घटना सम्पूर्णलाई चाहिँ आधुनिक कालमा चाहिँ जोड्ने गरिन्छ। र यसरी चाहिँ विभिन्न कालका विभिन्न इतिहासका विभिन्न चरणहरूको बारेमा अध्ययन गरिसकेपछि अब नेपाललाई चाहिँ सत्ययुगमा सत्यवती भनिन्थ्यो। सत्यवती भन्नाले चाहिँ अब एउटा यस्तो स्त्री जसले चाहिँ केवल सत्यमा चाहिँ अडिग रहने भन्नाले नेपाल आमालाई चाहिँ एउटा सत्यमा सधैँ अडिग रहने भनेर चाहिँ सत्ययुगमा चाहिँ त्यो नाम दिएको थियो। हाम्रो युग चाहिँ 4वटा रहेको छन्, हजुरलाई थाहा हुनुपर्ने कुरा हो। सत्ययुग थाहा छैन भनेपछि थाहा पाउनुहोस्। सत्ययुग अनि त्रेतायुग, द्वापरयुग र कलियुग चाहिँ जुन अहिले चलिरहेको छ। सत्ययुगमा विशेष गरी शिव र पार्वतीको कथालाई चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ भनेपछि त्रेतायुगमा चाहिँ रामायणको कथा त्यहाँ रहेको छ भनेपछि द्वापरयुगमा चाहिँ महाभारतको कथा त्यहाँ प्रस्तुत गरिएको छ भनेपछि कलियुगमा चाहिँ जुन अहिले चलिरहेको अवस्था छ र कलियुगमा चाहिँ कल्कीको कथा चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ धार्मिक ग्रन्थ अनुसार हेर्ने हो भनेपछि। हो त्यही आधारमा चाहिँ सत्ययुगमा सत्यवती भनिन्थ्यो नेपाललाई। अनि त्रेतायुगमा तपोवन भनिन्छ। तपोवन भन्नाले चाहिँ जस्तै ऋषिमुनिहरू बस्ने ठाउँलाई चाहिँ तपोवन भनेर बुझ्न सक्छौँ। अनि द्वापरयुगमा चाहिँ मुक्ति सोपान भनिन्छ। मुक्ति सोपान भन्नाले सिडी अनि मुक्ति भन्नाले जुन यो संसारिक मोह हुन्छ नि अनि लोभ लालच यस्ता कुराहरूबाट चाहिँ मुक्ति पाउने ठाउँ भनेर चाहिँ नेपाललाई चाहिँ त्यसरी द्वापरयुगमा चाहिँ मुक्ति सोपानको नाम चाहिँ दिएको थियो। अनि अर्को महत्त्वपूर्ण कुरा जसले नेपालको इतिहासलाई प्रस्तुत गर्छ, बुटोल क्षेत्रमा पाइएको रामापिथेकस मानवको अवशेषले 1 करोड वर्षभन्दा अगाडि नै नेपालमा मानवको बसोबास सुरु भएको तथ्य पनि पुष्टि गरेको छ। अर्थात् बुटोल क्षेत्रमा जुन रामापिथेकस एउटा मानवको जीवावशेष पाइएको थियो त्यसले चाहिँ अब नेपालमा पनि 1 करोड वर्षभन्दा पहिले चाहिँ बसोबास रहेको थियो र नेपालको इतिहास त्यो समयभन्दा पहिले पनि थियो भन्ने कुरालाई चाहिँ त्यो जीवावशेषले चाहिँ पुष्टि गरेको छ। र यसरी चाहिँ सामान्य रूपमा चाहिँ नेपालको इतिहासको काल विभाजन अनि सामान्य परिचयको बारेमा छलफल गरिसकेपछि अब चाहिँ हामी दोस्रो टपिकतर्फ अघि बढ्छौँ र नेपाल राज्यको उत्पत्ति कसरी भयो भन्ने विषयमा छलफल गर्छौँ। यसमा चाहिँ अब भौगोलिक तथ्य अन्तर्गत चाहिँ दक्षिणतर्फको जमिन उत्तरतर्फ सर्दै जाने क्रममा करिब 13 करोड वर्ष पहिले नेपालमा रहेको टेथिस सागर है टेथिस सागरको पिद च्यापिँदै गयो र पिदको जमिन माथि उठ्दै गयो र त्यही कारणले बनेको हिमालय पर्वत र मोडेदार पर्वतहरू बीच नेपाल रहेको छ भनिएको छ। अब यसमा चाहिँ कसरी एक्सप्लेन गरिएको छ भनेपछि जियोग्राफिकलीको रूपमा चाहिँ नेपालमा चाहिँ प्राचीन समयमा चाहिँ 13 करोड वर्ष पहिले चाहिँ एउटा टेथिस सागर चाहिँ रहेको थियो, टेथिस ओसियन रहेको थियो। अनि त्यो टेथिस ओसियनको चाहिँ पिच चाहिँ बिस्तारै दक्षिणदेखि उत्तरतर्फ सर्दै गयो होइन। त्यो एउटा जियोग्राफिकल एउटा कजको कारणले गर्दा त्यो सर्दै जाने क्रममा चाहिँ अब त्यो पिच च्यापिँदै गयो अनि माउन्टेनहरू चाहिँ त्यहाँबाट निस्किँदै गयो बिस्तारै। अनि त्यही अब माउन्टेन्सहरू पर्वतहरूको बिचमा चाहिँ अब अहिलेको नेपाल चाहिँ रहेको छ भन्ने कुरालाई चाहिँ भौगोलिक तथ्यको रूपमा प्रस्तुत गरिएको छ। यो चाहिँ एक्ज्याक्ट नहुन पनि सक्छ, एउटा फिलोसफी भन्नाले एउटा थ्योरिटिकल कुरा हो, यो हुनसक्छ भनेर चाहिँ एउटा हाइपोथेसिस राखेको मात्रै हो, एक्ज्याक्ट नहुन पनि सक्छ। तर यसलाई चाहिँ हामीले आधार मान्नै पर्छ। अनि त्यसै गरी जमिन माथि उठ्दै गएपछि त्यहाँ चाहिँ नेपाल राज्यको स्थापना भएको थियो। त्यहाँ चाहिँ नेपालको भौगोलिक अवस्था चाहिँ त्यसरी सिर्जना भएको थियो भनिएको छ। अनि चुनढुङ्गाको पत्रे चट्टानहरू, समुद्री जीवको अवशेष अनि शालिग्राम जीवावशेष पाइनुले यस तथ्यलाई पुष्टि गर्छन्। यो तथ्यलाई पुष्टि गर्नुको कारण चाहिँ के थियो भनेपछि जस्तै प्राचीन समयमा चाहिँ नेपालमा सागर थियो भन्ने कुराले चाहिँ यो सागर छ भन्ने कुरालाई चाहिँ त्यो भौगोलिक तथ्यले प्रस्तुत गरेको छ। अनि त्यही तथ्यलाई पुष्टि गर्नको निम्ति चाहिँ अब नेपालमा चाहिँ अहिले पनि अब चुनढुङ्गाका पत्रे चट्टानहरू पाइन्छन्। त्यसै गरी शालिग्राम भनेको चाहिँ कालो चिल्लो र एउटा चक्र चिन्ह भएको एउटा जीवावशेष पनि अब नेपालको भूमिमा पाइने कारणले गर्दा चाहिँ यो भौगोलिक तथ्य चाहिँ सत्य कुनै हदसम्म चाहिँ ठिक हो भन्ने कुरालाई चाहिँ यी कुराहरू यी जीवावशेषले चाहिँ पुष्टि गरेका छन्। अनि त्यसै गरी पहाड बन्ने क्रममा चाहिँ हाल काठमाडौँ उपत्यकामा रहेको स्थानमा एक विशाल ताल बनेको थियो। चाहिँ धेरै जसले सुन्नु पनि भएको होला। पहिले चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ अब एउटा ठुलो ताल थियो। अनि अब यहाँ चाहिँ भौगोलिक रूपमा चाहिँ के कुरा उल्लेख गरिएको छ भनेपछि अब चुनढुङ्गाले बनेको त्यो चोभारको डाँडो होइन, त्यो डाँडोको बिचमा चाहिँ ताल रहेको थियो। अनि त्यो चोभारको डाँडो चाहिँ चुनढुङ्गाले बनेको कारणले गर्दा चाहिँ पानीले बिस्तारै बिस्तारै त्यो चुनढुङ्गासँग प्रतिक्रिया गर्दै गयो। अनि त्यो प्रतिक्रिया गर्दै जाने क्रममा चाहिँ त्यो डाँडो चाहिँ खिइन थाल्यो होइन, बिस्तारै खिइन थाल्यो, कमजोर हुन थाल्यो। र त्यस कारणले गर्दा चाहिँ अब त्यो तालको पानी चाहिँ बिस्तारै बग्न थाल्यो अनि त्यहाँ सुक्न थाल्यो। अनि पानीले अब चुनढुङ्गासँग प्रतिक्रिया गर्दै गइसकेपछि पानी बिस्तारै सुक्न थाल्यो। र त्यसपछि त्यो अब जमिनमा चाहिँ एउटा मानिसहरू चाहिँ अब वरिपरिका मानिसहरू चाहिँ अब आएर बस्न थाले र त्यसरी चाहिँ काठमाडौँ उपत्यका जसलाई चाहिँ प्राचीन समयमा नेपाल राज्य भनिन्थ्यो त्यसरी चाहिँ
नेपाल राज्यको चाहिँ स्थापना भएको थियो भन्ने चाहिँ एउटा भौगोलिक तथ्य चाहिँ यो रहेको छ। त्यसै गरी पौराणिक तथ्य अन्तर्गत चाहिँ महाभारत, पशुपति पुराण अनि बौद्ध ग्रन्थ लगायतका विभिन्न धार्मिक ग्रन्थहरूमा चाहिँ नेपाल राज्य र त्यहाँको राजाहरूको चाहिँ उल्लेख गरिएको छ। यसले गर्दा पनि नेपाल राज्य चाहिँ उत्पत्ति भएको थियो भन्ने कुरालाई उल्लेख गरिएको छ। अनि मैले चाहिँ एउटा सानो कक्षामा पढेको कुरालाई सेयर गर्छु। जस्तै मञ्जुश्रीले चाहिँ आएर चाहिँ चोभारको टाँडोलाई काटिसकेपछि त्यहाँको भन्नाले त्यहाँको जुन हुन्छ नि पानी चाहिँ सबै बगेर गयो। अनि त्यसपछि मञ्जुश्रीले चाहिँ अब त्यो जमिन सबै सुकिसकेपछि पानी सबै बगेर गइसकेपछि त्यहाँ चाहिँ अब अरू गोपाल वंश पहिलो रूपमा आएर चाहिँ बसोबास गरेका थिए भन्ने तथ्य पनि मैले सानोमा पढेको थियो। त्यो चाहिँ अब पौराणिक तथ्य अन्तर्गत पनि पढ्न सक्छ। त्यसै गरी पौराणिक तथ्य अन्तर्गत चाहिँ पहिले चाहिँ जुन त्यो तालमा चाहिँ धेरै नागहरू बस्ने गर्थे होइन, धेरै नागहरू बस्ने गर्थे। अनि यो चाहिँ हिन्दू फिलोसफीले के भन्छ भनेपछि धेरै नागहरू बस्ने गर्थे। अनि त्यहाँ चाहिँ अब भगवान् विष्णु आइसकेपछि अब ती नागहरूलाई चाहिँ हटायो होइन, त्यो नागहरूलाई चाहिँ त्यो ठाउँबाट भाग भनिसकेपछि त्यहाँको पानीलाई चाहिँ सुकाए, त्यो तालको पानीलाई सुकाए। अनि त्यो तालको पानीलाई सुकाइसकेपछि पछि चाहिँ अब त्यहाँ मानिसहरू बिस्तारै आएर बसोबास गर्न थाले र त्यो नै पछि गएर काठमाडौँ उपत्यका अर्थात् नेपाल राज्य चाहिँ बनेको थियो भनेर चाहिँ त्यस्ता किसिमका पौराणिक तथ्यहरू पनि रहेका छन्। यो चाहिँ केवल हाइपोथेसिस रहेको छ। वी डु नट ह्याभ एक्ज्याक्ट इन्फर्मेसन रिगार्डिङ दिस हाइपोथेसिस है। हामीसँग चाहिँ कुनै पनि एक्ज्याक्ट प्रुफ यही नै हो भन्ने चाहिँ छैन, तर यही हाइपोथेसिसलाई मानेर चाहिँ हामी अघि बढ्नुपर्छ। अनि त्यसै गरी अब ऐतिहासिक तथ्यमा चाहिँ के रहेको छ भने चाहिँ भारतीय गुप्त सम्राट समुद्र गुप्तले आफ्नो इलाहाबाद अभिलेखमा नेपाललाई छिमेकी राज्यको रूपमा उल्लेख गरेका छन्। अब यो पनि भारतको इतिहासलाई पढ्दा पनि नेपाललाई चाहिँ त्यहाँका भन्नाले त्यहाँका इतिहासकारले चाहिँ प्राचीन व्यक्तित्वहरूले चाहिँ नेपाललाई एउटा छिमेकी राष्ट्रको रूपमा उल्लेख गरेका कारणले गर्दा चाहिँ नेपाल राज्यको उत्पत्ति प्राचीन समयदेखि नै भएको थियो भन्ने कुरालाई चाहिँ त्यसरी पनि पुष्टि गर्न सकिन्छ। अनि विक्रम सम्वत 539 को 569 को टिस्टुङ अभिलेखमा पहिलो पटक नेपाल शब्दको उल्लेख गरिएको छ। अब टिस्टुङ अभिलेख भनेपछि विशेष गरी चाहिँ मकवानपुरको थाहा नगरपालिकामा रहेको छ टिस्टुङ अभिलेख चाहिँ। अब त्यहाँ चाहिँ त्यो अभिलेखमा उल्लेख गरे अनुसार चाहिँ पहिलो पटक चाहिँ नेपाल शब्द चाहिँ त्यही अभिलेखमा चाहिँ प्रस्तुत गरिएको थियो। अनि त्यति समय पहिले लेखिएको नेपाल शब्द थियो भनेपछि अवश्य पनि प्राचीन समयदेखि नै नेपाल राज्यको उत्पत्ति भएको थियो, नामाकरण भएको थियो भन्ने तथ्यलाई चाहिँ यसरी ऐतिहासिक रूपमा चाहिँ ऐतिहासिक तथ्यलाई आधार लिएर चाहिँ हामीले पुष्टि गर्न सक्दछौँ। र यसरी नेपाल राज्यको उत्पत्तिको बारेमा छलफल गरिसकेपछि अब चाहिँ हामी नेपालको नामाकरणको बारेमा अध्ययन गर्छौँ। भाषाको आधारमा कसरी नाम रह्यो त नेपाल भन्ने कुरामा चाहिँ विशेष गरी किराँती र नेवारी भाषामा नेपाको अर्थ मध्यदेश भन्ने रहेको छ। अनि त्यही नेपामा चाहिँ ल प्रत्यय जोडेर चाहिँ नेपाल शब्द बनेको, जसको अर्थ चाहिँ मध्य पहाडी खण्डमा रहेको देश भनेको छ, अर्थात् पहाडको बिचमा रहेको देश भनेर चाहिँ त्यसरी नेपालको नामाकरण भएको थियो भन्ने कुरालाई चाहिँ किराँती र नेवारी भाषाको आधारमा चाहिँ प्रस्तुत गरिएको छ। त्यसै गरी तिब्बती भाषामा चाहिँ नेको अर्थ घर हो अनि पालको अर्थ चाहिँ पालको अर्थ अब हुन्छ त्यसैले पालको अर्थ उन हुन्छ भनिएको छ है। तिब्बती भाषामा चाहिँ नेको अर्थ घर हो अनि पालको अर्थ चाहिँ उन हो, त्यो अब भएको छ त्यो चाहिँ उन हो, यहाँ चाहिँ सचाउनु होला थोरै। त्यसैले भेडा पालन गर्ने भएकाले तिब्बती उनको घरको नामाकरण गरिएको छ भनेको छ। अब तिब्बती भाषाको रूपमा चाहिँ हजुरले के बुझ्नुहोस् भनेपछि जस्तै ने भनेको चाहिँ हाम्रो घर भयो होइन, अनि ने भनेको घर भइसकेपछि पालको अर्थ चाहिँ उन हो। अनि त्यसैले अब त्यहाँ उन चाहिँ पाल्ने भएको घर भएको कारणले गर्दा चाहिँ विशेष गरी त्यो समयमा चाहिँ नेपालमा धेरै उनका लागि चाहिँ भेडा चाहिँ पाल्न सकेको हुनसक्छ होइन। त्यसले गर्दा धेरै उन उत्पादन हुने घर भएको कारणले गर्दा चाहिँ त्यस्तो भौगोलिक अवस्थालाई चाहिँ नेपाल भनेर चाहिँ त्यसरी चाहिँ नामाकरण गरिएको होला भनेर चाहिँ यसरी विभिन्न भाषाको आधारमा चाहिँ यसरी नामाकरण भएको होला भन्ने चाहिँ थोरै उदाहरण मात्र मैले यहाँ प्रस्तुत गरेँ। त्यसै गरी पौराणिक आधारमा कसरी नामाकरण भयो होला भन्ने कुराको बारेमा छलफल गर्दा नेपाल उपत्यकामा ने नाम गरेका ऋषि बस्थे, ने नाम गरेका है। अब यो चाहिँ मैले पढ्दा पनि अलिकति अचम्म लागेको कुरा हो, ने नाम गरेका ऋषि बस्थे अनि उनले त्यहाँको जनताको लालन पालन गरेका थिए। त्यसैले ने मुनिले पालित भएकोले नेपाल नामाकरण गरिएको थियो भनिएको छ। अर्थात् ने भन्ने ऋषिले चाहिँ लालन पालन गरेका कारणले गर्दा अब त्यही लालन ने भन्ने ऋषिको नामबाट ने आयो अनि लालन पालनबाट चाहिँ पाल आयो भनेपछि त्यसरी चाहिँ नेपाल बनेको होला भनेर चाहिँ एउटा पौराणिक आधार पनि रहेको छ। अनि यो चाहिँ मलाई पछि
यो चाहिँ अगाडि थाहा नभएको तर पछि मान्छेले आफू इमेजिनेसन गरेर बनाएको जस्तो चाहिँ लाग्यो। नेपाल होइन, नेले पालेको देश, त्यहाँको बासिन्दालाई पालेको भएको कारणले गर्दा नेपाल बनेको भन्ने चाहिँ त्यस्तो किसिमको पौराणिक आधार रहेको छ, पौराणिक तथ्य रहेको छ। यसलाई चाहिँ हामीले एकपटक सत्य हो भन्ने नै मान्यो, किनभनेपछि यसको बारेमा चाहिँ कसैले पनि एक्ज्याक्ट प्रुफ अझसम्म भेटिएको छैन। अनि ऐतिहासिक तथ्यमा चाहिँ नेपालका प्राचीन शासक गोपाल वंशहरूलाई निप भनिन्थ्यो। त्यसले गर्दा उनीहरूको घर आलय अनि प्लस निप है, बिप भएको छ, त्यहाँ निप मिलेर चाहिँ नेपाल नाम चाहिँ दिएको थियो। अब गोपाल वंशहरू नेपालको प्राचीन इतिहासको पहिलो बासिन्दाहरू भनेर चाहिँ मान्न सकिन्छ। अनि त्यसमा तिनीहरूलाई चाहिँ निप भन्ने गरिन्थ्यो अरे। अनि त्यही निपमा चाहिँ तिनीहरूको घर भन्नाले आलय, आलय प्लस निप प्लस आलय जोडेर चाहिँ नेपाल शब्दको नाम दिएको भन्ने कुरालाई चाहिँ त्यसरी चाहिँ ऐतिहासिक तथ्यको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। र यसरी चाहिँ नेपालको नामाकरणको बारेमा छलफल गरिसकेपछि अब चाहिँ हामी प्राचीन नेपालको बारेमा थोरै छलफल गर्छौँ। अब नेपालको सभ्यताको प्राचीन इतिहास धेरै हदसम्म किम्वदन्तीमा आधारित छ भनिएको छ। किम्वदन्ती भन्नाले हो हल्लामा आधारित छ भनिएको छ। हामीलाई चाहिँ नेपालको इतिहासको एक्ज्याक्ट इन्फर्मेसन चाहिँ 5 BC-बाट चाहिँ हामीले त्यहाँबाट चाहिँ धेरै इन्फर्मेसन चाहिँ करेटो भन्ने कुरा चाहिँ त्यहाँबाट प्रस्तुत हुन्छ 5औं ईस्वी सम्वतबाट। र त्योभन्दा पहिलेको जुन प्राचीन नेपालको इतिहास छ नि, अब त्यसको बारेमा चाहिँ धेरै कम्प्याक्ट इन्फर्मेसन चाहिँ अझै पनि छैन के। त्यही भएर प्राचीन नेपालको इतिहासको बारेमा धेरै कुरा छलफल गर्दा त्यो केवल किम्वदन्तीमा मात्र आधारित हुन्छ, अर्थात् यसरी भएको होला, यस्तो होला भन्ने कुरालाई चाहिँ सेल्फ इमेजिन्ड गरेर चाहिँ त्यसरी चाहिँ हिस्ट्रीका कुराहरू चाहिँ त्यसरी लेखिएको रहेको छ। र यो चाहिँ केवल किम्वदन्तीमा अथवा हो हल्लामा यो होला कि भनेर अनुमान गरिएको, त्यसरी चाहिँ किम्वदन्तीमा आधारित छ भन्ने चाहिँ नेपालको प्राचीन इतिहास रहेको छ। त्यसैगरी धेरैजसो इतिहासका स्रोतहरू लिच्छविकालीन समयको आर्थिक राजनीतिक अवस्थाका फुलक देखिन्छन् भनिएको छ। अर्थात् अब धेरैजसो इतिहासका स्रोतहरू छन् नि, अब ती इतिहासका स्रोतहरूले चाहिँ केवल लिच्छविकाल भन्नाले जुन पहिले हाम्रो गोपाल, त्यसपछि महेशपाल अनि लिच्छवी अनि किरात अनि लिच्छवी हो। अनि त्यो भन्नाले अब तीनवटा गोपाल, महेशपाल र किरातकाल जुन प्राचीन नेपालका तीनवटा वंशहरू थिए, तिनको बारेमा चाहिँ कुनै पनि धेरै इन्फर्मेसन चाहिँ छैन। बेसिकली लिच्छविकालदेखि नै नेपालको इतिहासको धेरै इन्फर्मेसन चाहिँ त्यहाँबाट नै पाइएको छ। अनि इस्वीको 5औं शताब्दीदेखि मात्र नेपालको प्राचीन इतिहास बढी विश्वासिलो बनेको छ। अर्थात् 5th BC-बाट मात्र नेपालको इतिहास अलि धेरै इन्फर्मेसन अनि एक्ज्याक्ट प्रुफ भएको चाहिँ भेट्न सकिन्छ। त्योभन्दा पहिले चाहिँ नेपालको प्राचीन इतिहासको अब तथ्यहरू चाहिँ त्यति धेरै विश्वासिलो अथवा भरपर्दो चाहिँ रहेको छैन। र चाहिँ अब इतिहासको अवस्था के थियो प्राचीन नेपालको भन्ने बारेमा छलफल गरिसकेपछि अब चाहिँ हामी नेक्स्ट स्लाइडतर्फ अघि बढ्छौँ र प्राचीन नेपालमा राज गरेका विभिन्न वंशहरूको बारेमा अध्ययन गर्नुपर्छ। पहिलो वंश रहेको छ गोपाल वंश भनिएको छ। अब यसलाई चाहिँ इमेजिन गर्दा चाहिँ भौगोलिक तथ्यको रूपमा चाहिँ अब चुनडुङ्गाहरू बिस्तारै पानीसँग प्रतिक्रिया गर्दै गइसकेपछि त्यो चोवा डाँडो पनि बिस्तारै खिच्दै जान थाल्यो र त्यहाँको पानी पनि सुक्न थाल्यो। अनि त्यहाँको पानी सुक्न थालेपछि अब त्यहाँ मलिलो जमिन देखिन थाल्यो होइन। अब मलिलो जमिन देख्न थालेपछि अब त्यहाँ गोपाल वंश भन्नाले चाहिँ गाई पाल्ने व्यक्तिहरूलाई चाहिँ गोपाल भनेर चाहिँ बुझ्न सक्छौँ होइन। अब त्यहाँ चाहिँ मलिलो जमिन देखिसकेपछि त्यहाँ चाहिँ खेती गर्न सकिन्छ अथवा घाँस लगाएर चाहिँ गाईहरू चाहिँ राम्रोसँग पाल्न सकिन्छ भन्ने अब तिनले त्यहाँ त्यस्तो फाइदा देखिसकेपछि अब चाहिँ गोपाल वंशका व्यक्तिहरू चाहिँ काठमाडौँ उपत्यकामा तत्कालीन नेपाल राज्यमा चाहिँ आएर बस्न थालेका थिए। र पहिलो त्यसैले गर्दा नेपाल राज्यको पहिलो बासिन्दा भनेर चाहिँ गोपाल वंशलाई मान्न सकिन्छ। उपत्यकाका प्राचीन नाग जातिलाई हराएर चाहिँ गोपाल वंशले चाहिँ नेपालमा बसोबास गरेका थिए। अनि ने ऋषिले चाहिँ भुक्तमाललाई चाहिँ नेपाल अर्थात् गोपाल वंशका पहिलो राजा चाहिँ बनाएका थिए। अर्थात् त्यहाँ रहेका ने ऋषिले चाहिँ भुक्तमाललाई चाहिँ गोपाल वंशका राजा बनाएका थिए। र यो एउटा आधिकारिक तथ्य त होइन, तर धेरै जसो अब नेपालको पहिलो राजाको भन्ने कुरामा पनि अझै अल्लमल्ल छ होइन। किनभने भुक्तमाललाई चाहिँ मानिन्छ तर यसको चाहिँ अब एक्ज्याक्ट प्रुफ चाहिँ अझै पनि छैन, कुनै पनि रिटर्न कुराहरू छैन, स्कल्पचर्स अभिलेखहरू अनि त्यसपछि हुन्छ नि हरेक कुराहरू कुनै पनि अब केही एक्ज्याक्ट प्रुफ नभएको कारणले गर्दा चाहिँ अब त्यस्तो भ्यालिड इन्फर्मेसन चाहिँ छैन। तर त्यही पनि हामीले चाहिँ पढ्नु पर्दा चाहिँ भुक्तमाललाई चाहिँ गोपाल वंशका पहिलो राजा अर्थात् नेपालकै पहिलो राजा भनेर चाहिँ कुनै हदसम्म मान्न सक्छौँ। अनि करिब 505 वर्षसम्म चाहिँ गोपाल वंशका 8वटा राजाहरूले चाहिँ शासक गरेका थिए नेपालमा चाहिँ। अनि त्यसपछि गोपाल वंशको अन्त्य भइसकेपछि महेशपाल वंशको सुरुवात भएको थियो। अनि गोपाल वंशका अन्तिम राजा जीवगुप्तलाई अर्थात् 8जना राजा मध्ये अन्तिम जुन शासक थिए गोपाल वंशका ती जीवगुप्तलाई चाहिँ अब महेशपाल वंशका शासकले चाहिँ युद्धमा पराजित गरेर चाहिँ
त्यसरी चाहिँ अब त्यसपछि गोपाल वंश त्यो ठाउँबाट हटेर चाहिँ काठमाडौँ उपत्यका तत्कालीन समयको नेपाल राज्यबाट हटेर चाहिँ महिषपालले चाहिँ त्यो नेपाल राज्यमा चाहिँ नेपाल राज्यको शासनको चाहिँ नियन्त्रण लिएका थिए। अनि महिषपालमा अभिर हो चाहिँ, यो चाहिँ हाम्रो महिषपाल अभिर वंश पनि भनिन्छ। महिषपाललाई चाहिँ महिषपाल अभिर वंशका पहिला राजा बरसिंह थिए। अनि करिब 131 वर्षसम्म चाहिँ यस वंशका 3वटा शासक जयसिंह, बरसिंह र भुवन सिंहले चाहिँ शासन गरेका थिए। र महिषपाल भन्नाले चाहिँ भैँसी पाल्ने भनेर बुझ्न सक्छौँ। गोपाल भन्नाले गाई पाल्ने, महिषपाल भन्नाले भैँसी पाल्ने भन्नु चाहिँ त्यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। र यी चाहिँ दुईवटा वंशहरू रहेका थिए प्राचीन नेपालको इतिहासमा राज गरेका। अनि त्यसै गरी अब अर्को चाहिँ किरात वंश रहेको छ। सुरुमा चाहिँ गोपाल वंश, अनि गोपाल वंशलाई हराइसकेपछि महिषपाल वंश जसले भैँसी पाल्थे। त्यसपछि किरात वंशको चाहिँ यहाँ पालो रहेको छ राज गर्ने चाहिँ। अनि उनीहरूको मूल स्थान चाहिँ तामाकोशी र सुनकोशी बिचको भूभाग थियो। पहिले चाहिँ किरात वंशका व्यक्तिहरू चाहिँ त्यो ठाउँमा बस्ने गर्थे। अनि राजा भुवन सिंह अर्थात् महिषपाल वंशका अन्तिम राजा भुवन सिंहलाई युद्धमा पराजय गरेर राजा यलम्बरले चाहिँ शासन नियन्त्रणमा लिएका थिए। अर्थात् किरात वंशका पहिला राजा भनेर चाहिँ यलम्बरलाई मान्न सकिन्छ। अनि 32 राजाहरूले करिब 1500 वर्ष चाहिँ नेपाल राज्यमा चाहिँ शासन गरेका थिए किरात वंश अन्तर्गत। अनि यलम्बरको नामबाट नै पाटनको पुरानो नाम यक्ष रहन गएको र इन्द्रजात्रामा खम्बामा राखिने आकाश भैरवको टाउको पनि यिनै यलम्बरको भएको चाहिँ मान्ने गरिन्छ भनेर चाहिँ त्यस्तो किसिमको अब ऐतिहासिक बिलिफ अर्थात् ऐतिहासिक तथ्य त्यो नै हो भनेर चाहिँ त्यसरी पनि मान्न सकिन्छ। हाम्रो जुन रहेको छ पाटनको पुरानो नाम भनेको छ, पाटन भन्नाले चाहिँ जस्तै हाम्रो पाटन, भातगाउँ र कान्तिपुर भन्ने गरिन्छ। अनि पाटन भन्नाले चाहिँ कसरी बुझौँ भनेपछि पाटन भातगाउँ भन्नाले भक्तपुर, अनि कान्तिपुर भन्नाले काठमाडौँ, अनि पाटन भन्नाले चाहिँ ललितपुर भनेर चाहिँ बुझ्ने गरिन्छ। अनि अब त्यही यलम्बरको नामबाट नै पाटनको पुरानो नाम यल रहन गएको हो भनिएको छ। अब त्यो चाहिँ एउटा हिस्टोरिकल फ्याक्ट रहेको छ, हिस्टोरिकल बिलिफ रहेको छ। त्यसै गरी इन्द्रजात्रामा खम्बामा राखिने जुन आकाश भैरवको टाउको हुने गर्छ, त्यो टाउको पनि यलम्बरकै हो भनेर चाहिँ त्यस्तो किसिमको एउटा बिलिफ चाहिँ रहने गएको छ। र यो पनि किरात वंशसँगै रिलेटेड एउटा कुरा रहेको थियो। अनि अरू कुरा रहेको छ त्यसै गरी अनि सातौँ हो या मातौँ भएको छ, धेरै मिस्टेक छ टाइपिङमा चाहिँ, किनभने नेपाली टाइपिङ अलिकति टफ हुने गर्छ, त्यसले मिस्टेक भएको होला। त्यसले म चाहिँ यहाँ गल्ती छ भन्ने कुरामा चाहिँ इम्प्रुभ गर्दै जानु होला। त्यहाँ मातौँ भएको छ। सातौँ किराती शासक जित दास्तीको शासनकालमा चाहिँ भगवान बुद्ध काठमाडौँमा आएका थिए। अनि 14औँ किराती राजा स्त्युङको पालामा चाहिँ मौर्य सम्राट अशोक नेपालमा आएका थिए र उनकी छोरी चारुमतीले चाहिँ चावलमा बिहार पनि बनाएकी थिइन्। यो चाहिँ हाम्रो किरातकालमा भएका घटनाहरू चाहिँ 7औँ किराती शासक जुन चलिरहेको अवस्थामा चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ भगवान बुद्ध आएका थिए र त्यसरी चाहिँ त्यहाँ बौद्ध धर्म प्रसार गरेका थिए। त्यसै गरी 14औँ किराती राजाको पालामा चाहिँ भारतका मौर्य सम्राट अशोक चाहिँ नेपालमा आएका थिए, जसले चाहिँ लुम्बिनीमा अशोका पिलर पनि बनाएका छन्, अशोका स्तम्भ। र त्यसै गरी उनकी छोरी चारुमतीले चाहिँ चावहिलमा चाहिँ एउटा बिहार पनि बनाएकी थिइन्। अनि चारुमतीको विवाह चाहिँ कान्तिपुरकै देवपालसँग चाहिँ भएको थियो। यो चाहिँ किरात वंशको अवधिमा चाहिँ भएको महत्त्वपूर्ण घटनाको रूपमा पनि हामीले लिन सक्छौँ। त्यसै गरी किरात शासनको अन्त्यतिर चाहिँ ललितपुरको च्यासल भन्ने ठाउँमा है, ललितपुर भन्नाले त्यही पाटनलाई नै अहिले ललितपुर भन्ने गरिन्छ। किरात शासनको अन्त्यतिर चाहिँ ललितपुरको च्यासल भन्ने ठाउँमा चाहिँ 800 किरातीहरूको हत्या गरिएको थियो। अनि हत्या चाहिँ किन गरिएको थियो भन्दाखेरि किरात वंशका जुन शासकहरू छन् नि तिनीहरू चाहिँ एकदमै निरङ्कुश भएको भन्ने चाहिँ भएकाले चाहिँ अब त्यहाँ चाहिँ अब जनताहरूले विद्रोह गरेर चाहिँ ललितपुरको च्यासल भन्ने ठाउँमा चाहिँ 800 किरातीहरूको हत्या गरेका थिए। अनि त्यही हत्यापछि चाहिँ किरात वंश बिस्तारै कमजोर हुँदै गएको थियो। अनि अन्तिम किराती राजा गस्ती थिए भनेर चाहिँ मान्न सकिन्छ। तर गोपाल वंशवालीलाई हेर्ने हो भनेपछि चाहिँ अब खिगुलाई पनि त्यहाँ चाहिँ अन्तिम शासकको रूपमा चाहिँ देखाइएको छ किरात वंशको। त्यसैले गर्दा अब गस्ती किरात वंशका अन्तिम राजा थिए वा खिगु किरात वंशका अन्तिम राजा थिए भन्ने कुराको बारेमा चाहिँ अझै पनि एउटा आधिकारिक इन्फर्मेसन चाहिँ छैन। तर जुन त्यो च्यासल भन्ने ठाउँमा चाहिँ 800 किरातीहरूको हत्या भइसकेपछि अब किरात वंश नासिँदै गयो, मेटिँदै गयो र ती किरातहरू चाहिँ बिस्तारै पूर्वी नेपालतिर लागेका थिए। र अहिले पनि पूर्वी नेपालमा जस्तै किरात वंश भन्नाले किरात जातमा पर्ने लिम्बू, राई होइन,
यी जातिहरू चाहिँ अहिले पनि धेरैजसो नेपालका पूर्वी भूभागमा चाहिँ बस्ने गर्छन् र यो तथ्य पनि किराँत वंशमै नै रहेको थियो भन्ने कुराको एउटा एउटा इम्पोर्टेन्ट हिस्टोरिकल कुरा रहेको छ। र त्यसै गरी एउटा महत्त्वपूर्ण कुरा चाहिँ विरूपक्षको मूर्ति पनि किराँत कालकै समयमा बनेको थियो। जुन पहिले मैले छलफल गरेको थिएँ विरूपक्षको मूर्ति, त्यो पनि किराँत कालकै समयमा चाहिँ बनेको थियो। यसरी चाहिँ किराँत वंशका महत्त्वपूर्ण कुराहरू के थिए भन्ने बारेमा छलफल गरिसकेपछि अब चाहिँ हामी नेक्स्ट स्लाइडतर्फ अघि बढ्छौँ र नेक्स्ट स्लाइडमा चाहिँ प्राचीन नेपालको सामाजिक आर्थिक अवस्था के थियो भन्ने बारेमा चाहिँ छलफल गर्छौँ। अब तिनवटै कालखण्ड भन्नाले चाहिँ हामीले के बुझौँ भनेपछि गोपाल वंश, अनि त्यसपछि महिषपाल वंश र किराँत वंश, तिनवटै वंशको कालखण्डमा चाहिँ घरेलु उद्योगबाट चाहिँ आफूलाई आवश्यक गर्ने वस्तु तयार पारिन्थ्यो, त्यो चाहिँ सामाजिक अवस्था रहेको थियो। त्यसै गरी त्यहाँ चाहिँ राजतन्त्रात्मक शासन व्यवस्था रहेको थियो, अनि त्यस अन्तर्गत चाहिँ समाजमा जाति र वर्गमा कुनै पनि विभाजन थिएन है। त्यो समयमा चाहिँ कुनै पनि विभाजन थिएन भन्ने कुरा चाहिँ मानिन्छ र समाज छुवाछुत, दास प्रथा अनि सती प्रथाबाट चाहिँ मुक्त रहेको थियो त्यति बेला चाहिँ। अनि त्यसै गरी अब त्यहाँका व्यक्तिहरू, त्यहाँ तत्कालीन बासिन्दाहरू चाहिँ शैव धर्म र बौद्ध धर्ममा चाहिँ अनुसरण गर्थे। विशेष गरी बौद्ध धर्म चाहिँ तब सुरु भएको थियो जब 7औं किराँती शासक जिते दास्तीको पालामा चाहिँ भगवान बौद्ध काठमाडौँमा आएका थिए। त्यसपछि चाहिँ बौद्ध धर्म पनि बिस्तारै फैलिँदै गएको थियो। सुरुमा चाहिँ त्यहाँका व्यक्तिहरू चाहिँ शैव धर्म अर्थात् शिवलाई चाहिँ पूजा गर्ने गर्दथे। र यसरी चाहिँ नेपालको जुन प्राचीन इतिहासमा के कस्तो सामाजिक आर्थिक अवस्था थियो भन्ने कुराको बारेमा थोरै छलफल गरिसकेपछि अब चाहिँ हामी नेक्स्ट स्लाइडतर्फ अघि बढ्छौँ र नेक्स्ट स्लाइडमा चाहिँ अब लगभग 3वटा प्रश्नको उत्तर छन्। अनि तीनवटा प्रश्नको उत्तरको बारेमा चाहिँ मैले चाहिँ एन्सर प्रेजेन्ट गरेको छु र यसलाई चाहिँ हजुरले, मैले चाहिँ यसलाई एक्सप्लेन गर्दैन किनभनेपछि हरेक कुराहरू त्यहाँ इन्क्लुड गरेकै कुरा रहेको छ। त्यसले गर्दा म चाहिँ सर स्क्रिन चाहिँ सेयर गर्ने गर्छु होइन, त हजुरले चाहिँ इम्पोर्टेन्ट यो कुरालाई चाहिँ स्क्रिनसट चाहिँ लिएर राख्न सक्नुहुन्छ। तर जुन दोस्रो प्रश्न रहेको छ, नेपाल उपत्यकाको उत्पत्ति र नामकरण सम्बन्धमा भाषागत आधार लेख्नुहोस् भनिएको छ। अब भाषागत आधारमा चाहिँ नेपाल राज्यको उत्पत्ति र नामकरण कसरी भयो भनिएको छ। उत्पत्तिलाई चाहिँ हामीले के मान्छौँ भनेपछि जुन हाम्रो ने राजा छन् भन्नाले ने ऋषिले चाहिँ लालन पालन गरेको कारणले गर्दा चाहिँ त्यसरी ने ऋषिले लालन पालन गरेको कारणले गर्दा नेपाल भएको थियो भनेर चाहिँ त्यसरी उत्पत्ति भएको थियो भनेर मान्न सक्छौँ। अनि अब नामकरणका आधारमा चाहिँ अब विभिन्न आधारहरू रहेका छन्, त्यसको चाहिँ एउटा पाठमै रहेको छ। विभिन्न आधारहरू छ, विभिन्न भाषाहरू होइन, किराँती भाषा, अनि त्यसपछि नेवारी भाषा, अनि त्यसपछि तिब्बती भाषा भयो, अनि त्यसपछि तामाङको भाषा, अनि लेप्चा भाषा, लिम्बू भाषा, विभिन्न भाषाको आधारमा चाहिँ यसरी नामकरण भयो होला भनेर चाहिँ एउटा आधार प्रस्तुत गरिएको छ। त्यो आधारलाई चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु। एकपटक आफै पनि पढ्नुहोस् अनि कम्तीमा 5वटा बुँदा चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ यदि इक्जाममा सोधिहाल्यो भने। र अब चाहिँ तेस्रो प्रश्नतर्फ अघि बढ्छौँ। तेस्रो प्रश्नमा गोपाल महिषपाल र किराँतकालको सामाजिक आर्थिक अवस्थाको चित्रण गर्नुहोस् भनिएको छ। गोपाल महिषपाल र किराँतकाल भन्ने बित्तिकै हामीले चाहिँ प्राचीन इतिहास हो भनेर चाहिँ बुझ्नुपर्छ। नेपाल सम्वतको सुरुवात हुनुभन्दा पहिलेको समयलाई चाहिँ गोपाल महिषपाल र किराँतकाल अर्थात् प्राचीन इतिहासले जनाउने गर्छ र त्यसको सामाजिक आर्थिक अवस्थालाई चाहिँ चित्रण गर्नुहोस् भनिएको छ। मैले लगभग 5वटा बुँदामा प्रस्तुत गरेको छु। यसलाई हजुरले अब अनुच्छेदको रूपमा पनि प्रस्तुत गर्न सक्नुहुन्छ, यसले लम्ब्याएर लेख्न पनि सक्नुहुन्छ। र यदि होइन भनेपछि